2075 बजेट वृद्धि गर्नेसम्म हजुर नेकपा एमालेको जे पोजिसन थियो संस्थाको जे ढाँचा थियो जे स्थिति थियो हजुर त्यही खोर्कियो हजुर त्यहाँबाट चाहिँ रिस्टार्ट गर्नुपर्छ फेरि अहिले चाहिँ अब पहिला साथी माओवादीतिरको साथीले यतै हुनुहुन्छ हजुर हिजो केपी कमरेड चाहिँ प्रचण्ड माओवादीको बिचको चाहिँ झगडा चाहिँ जुन दुईटो पार्टी बनाएको थियो हजुर त्यसमा पनि थुप्रै साथीले यता आउनु भएको छ हजुर उहाँहरूलाई चाहिँ एडजस्ट गर्ने कुरा पनि हुन्छ हजुर साइज एमालेको चाहिँ बाटो चाहिँ सुरु गरेर फेरि बाँकी काम चाहिँ फेरि अगाडि बस्छौँ हामी यो एकताको कुरा होइन साबिक पार्टी फेरि भेटियो हजुर साबिक पार्टी जहाँबाट चाहिँ हामीले चाहिँ एकता गरिबाट चाहिँ दुइटा पार्टीलाई मर्ज गरेका थियौँ हजुर त्यो मर्जर चाहिँ तपाईँको नियमसम्मत भएन कानुनसम्मत भएन निर्वाचन त्यसले गरिदिएन कसैले अलरेडी चाहिँ जुन पार्टीहरू दर्ता थिए त्यो पार्टीको नामति गर्ने कुरै गलत भयो हजुर त्यस कारणले अब एकता गर्न चाहने हो नि पछाडि फेरि एकता गर्न आउनु सक्ने भयो त्यतिखेर मिलाएर चाहिँ एकता गरिदेऊ तिमीले तिम्रो यो मिलेन भनेर चाहिँ निर्वाचन आयोगको काम प्रदर गरिदिएन हो त्यस कारणले हामी चाहिँ एकता प्रकारको चौतर डेट टिकेको ठाउँमा पुग्यौँ अब यो चाहिँ एकताको कुरा होइन यो साबिक चाहिँ पार्टीहरू सबै आफ्नो पोजिसनमा बस्छ भनेर चाहिँ त्यही ढङ्गले जान्छ नि काम अगाडि उहाँको पनि रहेछ त्यो कुरा होइन सबैको रहेछ त्यही त हो नि जेट डिभिजन जान्छ त्यहीँबाट सुरु हुन्छ त्यस पछाडि आगामी दिनमा के गर्नुहुने कुरो सबै नयाँमा जानुपर्ने हुन्छ अहिले सुरु त्यहीबाट स्टार्ट हो नि